अनलाइन टेलिभिजन रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्यादि नवग्रहहरू पनि तिनै पञ्चमहाभूत तत्त्वबाट निर्माण भएकाले ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च निच उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू पनि त्यस्तै फल दिन्छन्। ज्योतिष सम्बन्धी यो सानो जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो हप्ता अत्यन्त राम्रो छ। व्यावसायिक रूपमा लाभ हुने, पराक्रम बढ्ने, दाजुभाइको सहयोग हुने र वाक्सिद्धि मिल्ने योग समेत परेको देखिन्छ। वृष राशि, साताको सुरुमा तपाईँको मानानी खर्च बढ्ने योग रहे पनि साताको मध्य र अन्त्यतिर भने स्वास्थ्य लाभ हुने, पारिवारिक सन्तोष मिल्ने र धनार्जन हुने योग समेत परेको छ। मिथुन राशि, तपाईँको साताको सुरु र अन्त्यमा विद्या लाभ हुने, व्यापार व्यवसायमा वृद्धि हुने भएकाले अत्यन्त राम्रो योग परेको छ। साताको मध्यतिर भने आरोप प्रत्यारोप आउने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म राज्य लाभ, भूमि लाभ, धनलाभ तथा व्यावसायिक रूपमा सफलता मिल्ने देखिन्छ। अन्त्यतिर भने मानसिक तनाव बढ्ला। सिंह राशि, तपाईँको यो हप्ता धार्मिक कार्यमा सरिक हुने, भाग्योदय हुने, राज्य लाभ हुने, मान सम्मान बढ्ने र धनलाभ हुने भएका कारण अत्यन्त सन्तोषजनक रहेको छ। कन्या राशि, साताको सुरुमा तपाईँको शरीरमा पीडा दिने र खर्च बढ्ने देखिए पनि साताको मध्य र अन्त्यतिर भने भाग्योदय हुने, धनलाभ हुने र व्यावसायिक सफलता मिल्ने देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको आफन्तजनसँग भेट हुने, सामाजिक कार्यमा सहभागी भई रमाउने योग रहे पनि साताको मध्यतिर खर्चमा वृद्धि भई असन्तोष बढ्ला। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, रोगले सताउने, खर्च बढ्ने योग रहे पनि साताको मध्यतिर तपाईँको मित्रसँग भेट भई पारिवारिक सन्तोष पनि मिल्नेछ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तान श्रीमान श्रीमतीबाट सन्तोष मिल्ने र बौद्धिक कार्यमा सफलता मिल्ने देखिए पनि साताको मध्यतिर शत्रु बढ्ने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा असफलता हुने, आफन्तमा मनमुटाव हुने योग रहे पनि साताको मध्यतिर विद्या प्राप्ति, धनप्राप्तिको योग रहेको छ। कुम्भ राशि, तपाईँको यो साता पराक्रम बढ्ने, धनार्जन हुने, सन्तान सुख हुने योग रहे पनि व्यावसायिक कार्यमा भने हानि हुने योग रहेको छ। र मीन राशि, तपाईँको यो साता मित्रभेट हुने, वाक्सिद्धि मिल्ने, पराक्रम बढ्ने तथा दाजुभाइको सहयोग रहे पनि साताको बीचतिर भने आफन्तमा बिछोड पर्ला। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र कल्याणमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।